हेलो गाइज, नमस्कार। म हुँ तपाईँकै आफ्नै आफ्नो सन्तोष पल्लीमगर। आज यस्तो भिडियो बताउनु गइरहेको छु तपाईँलाई कि तपाईँहरूले साथीहरूसँग ग्रुपमा बसेर पनि आफ्नो अनुहार मात्रै अथवा आफ्नो शरीर मात्रै कसरी बुलर बनाउने। साथीहरूलाई तपाईँले देख्नुभएको छ, मैले आई बटन तपाईँले माथि देख्नुभएको छ, युट्युबमा हेर्नुभएको छ भने आई बटन पक्किआएको छ। आई बटनमा तपाईँले गरेर हेर्न सक्नुहुनेछ। बुलर फोटो कसरी बनाउने भनेर मैले त्यसमा पहिले अलरेडी बताइसकेको छु र त्यसमा तपाईँको सिङ्गल फोटो मात्रै मिल्छ बुलर बनाउन। अनि तपाईँको यसमा मैले बताउन गइरहेको छु, तपाईँ ग्रुपमा बसेर पनि आफ्नो फोटो मात्रै क्लियर यसमा कसरी बनाउने तपाईँलाई मैले त्यो बताउन गइरहेको छु। यदि नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा आएको बेल आइकनलाई दबाउन नभुल्नुहोला। अनि तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ यदि तपाईँहरूले कुनै मैले बनाएको भिडियो अथवा मैले बोलेको चिजहरूमा तपाईँले बुझ्नु हुँदैन भने तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। यदि तपाईँ धेरैजनाले बुझ्नुहुन्न भने तपाईँहरूको कमेन्टको प्रश्नले मैले तपाईँहरूको लागि उत्तर बनाएर पठाउन सक्नुहुनेछ भिडियोको मार्फत। र तपाईँहरूले यो भन्दै म अगाडि बढ्न गइरहेको छु। तपाईँहरू प्ले स्टोरमा जानुपर्ने हुन्छ। प्ले स्टोरमा गइसकेपछि तपाईँले डाउनलोड गर्नुपर्ने हुन्छ, सर्च गर्नुपर्ने हुन्छ। सर्चमा तपाईँले के लेख्नु होला भने इमेज बुलर लेख्नु, यस्तो हुन्छ। तपाईँले स्क्रिनमा देख्नुभएको छ यस्तो हुनेछ इमेज बुलर। इमेज बुलर तपाईँले यो डाउनलोड गर्नु होला, इन्स्टल लेखेको हुन्छ भने इन्स्टल गर्नु होला। इन्स्टल गरिसकेपछि तपाईँको होम पेजमा आउँछ। होम पेजमा आइसकेपछि यस्तो हुनेछ र यसलाई ओपन गर्नु होला। ओपन गरिसकेपछि तपाईँको देखाउनेछ यस्तो इन्टरफेस, तपाईँको तिनवटा देखाउनेछ इफ्याक्टहरू। इफ्याक्टमा तपाईँको स्टार्ट नाउ छ भने गुगल्सको छ तपाईँको दोस्रो नम्बरमा। तपाईँले गुगल्समा गराउनुहुन्छ भने तपाईँलाई इन्टरनेट चाहिन्छ। तेस्रो नम्बरमा तपाईँले सिर्फ अलरेडी भएको हुन्छ, त्यसमा बुलर अलरेडी भएको हुन्छ किनकि त्यसमा खासै राम्रो हुँदैन। त्यसमा भने तपाईँले एक नम्बरमा जानुपर्छ। एक नम्बरमा गइसकेपछि फर्स्टमा तपाईँले दबाउनु होला स्टार्ट नाउ। दबाइसकेपछि तपाईँको इफ्याक्टहरू देखाउनेछ। पहिला तपाईँले स्टार्ट नाउमा गइसकेपछि तपाईँको कुनै फोटो चुज गर्न भन्छ। फोटो चुज गर्न भनिसकेपछि तपाईँले चुज गर्न होला एउटा फोटो, कुनै ग्रुपमा तपाईँको ग्रुपमा बसेर हुन्छ भने आफ्नो फोटो मात्रै स्मार्ट कसरी देखाउने र साथीहरूको फोटोलाई बोलर, यानि कि तपाईँहरूको साथीलाई मधुरो कसरी बनाउने तपाईँले त्यो चाहनुहुन्छ भने जुनमा तपाईँले चाहनुहुन्छ त्यो फोटो सिलेक्ट गर्नुहोला। त्यो चुज गरिसकेपछि तपाईँले इफेक्टहरू देखाउनेछ। इफेक्टहरू तपाईँले यस्तो देखाउनेछ कि जुम, ब्लर, अनब्लर, ब्रस, रिसेट। यसको कारण हो तपाईँको जुम, तपाईँको जुनै पनि औँला यस्तो गरेर हान्छन् कुनै साथीले अथवा कुनै यस्तो हान्छन् भने तपाईँको जुन औँलाको भागमा हुन्छ तपाईँको सिन, पछाडिको सिन जो औँलाको भागमा हुन्छ त्यसमा तपाईँले यसमा पनि ब्लर गर्नुपर्ने हुन्छ। फोटो सानो छ भने तपाईँको यसमा ब्लर गर्छ तपाईँको पुरा हातमा भेट्छ। त्यसैले फोटो पहिलो नम्बर जुम गर्नु होला, अगाडि ठुलो बनाउनु होला, त्यसपछि यसमा जुम गरेर यसमानिर यहाँनिर तपाईँले बनाउन सक्नुहुनेछ। त्यहाँनिर पनि तपाईँले ब्लर बनाउन सक्नुहुनेछ। दोस्रो नम्बरमा भयो त्यो ब्लरै भयो। अनि त्यसपछि तपाईँले तेस्रो नम्बरमा अनब्लर तपाईँले देख्न सक्नुहुन्छ। अनब्लर तपाईँले जुन पहिले ब्लर गरिसक्नु भएको छ त्यसलाई जहाँनिर तपाईँले यहाँनिर तपाईँले झुकेर पनि छुनुभयो हातमा भने हातको तपाईँले ब्लर जानेछ। तपाईँले जुन हातमा ब्लर गर्नुभएको छ त्यो काट्छ थ्री नम्बरले अनब्लरले। त्यसपछि तपाईँको ब्रस, जुन हाम्रो ब्रस हुन्छ, ब्रसले भनेको लतारेर हाम्रो जहाँनिर तल माथि चारैतिर जुम गरेर हातमा माथि जताततै हाम्रो एकदम सिम्पल तरिकाले जुन कि ब्लर गरेको होइन अलरेडी ब्लरै भएको राम्रो तरिकाले बनाउन सक्नुहुनेछ। र त्यहाँ लास्टमा देख्न सक्नुहुनेछ तपाईँले रिसेट। तपाईँले जुन तपाईँ फोटोमा केर्नु भयो आफ्नो फोटोमा अथवा साथीहरूको फोटोमा कुनैमा पनि केर्नु भयो तपाईँको राम्रो भएन भने तपाईँलाई मैले सुरुदेखि फेरि स्टार्ट गर्छु भन्नुहुन्छ भने तपाईँले रिसेट हान्नु होला। रिसेट हानिसकेपछि तपाईँको फोटोको मात्रै रहनेछ, तपाईँको जुन आफूले बोलर पछाडि इफेक्टहरू थप्नु भयो त्यो पुरा क्लियर हुनेछ, हट्नेछ। त्यसपछि तपाईँको सुरुदेखि फेरि आफूले जहाँ मन लाग्यो त्यहाँ बोलर गर्न सक्नुहुन्छ। यदि तपाईँ युट्युबमा हेर्नुभएको छ भने आई बटन माथि तपाईँले देख्न सक्नुहुनेछ। यो भिडियो पक्कै हेर्नु होला किनभने एमा पनि तपाईँको P612 एप्स हो त्यसको नाम, र त्यसमा पनि तपाईँको एकदम इमेजिङ छ, राम्रो छ, एकदम त्यो एकदम राम्रो छ। त्यो एप्स नि म युज गरिरहेको छु, त्यो एप्सबाट नै मैले धेरै फोटाहरू खिचिसकेको छु र मैले त्यो एप्सबाट नै मैले धेरै फोटाहरू ब्लर बनाइसकेको छु। तपाईँले त्यो युज गर्नुहोला र एकचोटि भिडियो हेर्नुहोला। र म तपाईँलाई यो भन्न चाहन्छु कि तपाईँहरूलाई पनि यदि तपाईँहरूले पनि युट्युब खोल्न चाहनुहुन्छ भने युट्युब खोल्नलाई रहर गर्नुभएको छ भने टाइम एकदम टाइम तपाईँको करेक्ट टाइम आइसकेको छ। जनवरी त्यसपछि तपाईँले जनवरीमा च्यानल खोल्नुहुन्छ भने तपाईँको अर्को जनवरीसम्म
तपाईँको एक साल हुनेछ, एक सालसम्म तपाईँले ढुक्कसँग आफ्नो भिडियोहरू बनाउँदै राख्दै गर्न सक्नुहुनेछ। अनि त्यसपछि तपाईँहरूले भिडियो राखिसकेपछि अनि तपाईँहरूको चाँडै हजार, र त्यसपछि तपाईँको 4000 घन्टा अनि 1000 सब्सक्राइब तपाईँको कम्प्लिट भइसक्यो भने तपाईँको चाँडै नै हुन सक्नेछ। अथवा तपाईँको भएन, लेट भयो, एक सालसम्म कुर्नुपर्छ भन्यो भने तपाईँलाई ढुक्क हुनेछ, एक सालसम्म तपाईँले टाइम लिन सक्नुहुनेछ। त्यसरी तपाईँले युट्युब च्यानल खोल्न चाहनुहुन्छ भने तपाईँको जनवरी आइसकेपछि जनवरी तपाईँले खोलिदिनु होला, अर्को जनवरीसम्म हुनेछ। यदि तपाईँले मार्च अप्रेल मई जुन अथवा तपाईँले कुनै पनि नोभेम्बरतिर खोल्नुहुन्छ भने तपाईँको एक साल किनभने जनवरीमा हुनेछ। त्यसरी तपाईँको युट्युब खोल्ने टाइम आइसकेको छ, युट्युब खोल्न नभुल्नु होला। यदि तपाईँले कुनै पनि आफ्नो ट्यालेन्ट अथवा कुनै पनि हो तपाईँले देखाउन कला देखाउन चाहनुहुन्छ भने आफ्नै च्यानल र आफ्नै युट्युबबाट आफ्नै मोबाइलबाट तपाईँले गर्न सक्नुहुनेछ। यदि जानकारीको लागि भिडियो तपाईँलाई कस्तो लाग्छ, यदि मनपर्छ भने लाइक गर्न नभुल्नु होला र मेरो युट्युब च्यानल सब्सक्राइब गरिराख्नु होला। यस्तै यस्तै भिडियो हेर्नको लागि तपाईँले सब्सक्राइब गरिसकेपछि एउटा घन्टी आउँछ, घन्टीलाई दबाउनु नभुल्नु होला, त्यो अल माग्छ नि, अल गराइदिनु होला। र यो भन्दै म अर्को भिडियोको लागि म टाइम दिनुहोस् र तपाईँहरूसँग कुरा गर्दा र तपाईँहरूको लागि भिडियो बनाएर हाल्दा एकदम खुसी नै लाग्छ। यो भन्दै म भिडियो बनाउन चाहन्छु।